शाहरुख ताम्राकारको न्यायको लागि बोल्दै मिस नेपाल तथा नायिका मलिना जोशीले गरिन् महिलासँग शाहरुखले सम्बन्ध तोडेको खुलासा। शाहरुखलाई मर्न बाध्य बनाएको भन्दै गरिन् 9 वटा यस्तो प्रश्न। प्रहरीले शाहरुखको मृत्युको कारण पत्ता लगाउन उनको मोबाइल फोरेन्सिक ल्याब पठाएको जानकारीमा छ। एकपछि अर्को कलाकारहरूले उचित छानबिनको माग गर्न थालेपछि प्रहरीलाई दबाव बढेको छ। शाहरुखको गत शुक्रबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिसकिएको छ। फिल्म #मायाको छायाङ्कन गरेर घर फर्किएका शाहरुख 23 साँझ झुन्डिएको अवस्थामा फेला परेका थिए। गत बिहिबार निजी निवासमा मृत अवस्थामा भेटिएका नायक शाहरुख ताम्राकारको मृत्यु प्रकरणमाथि प्रश्न उठ्न थालेको छ। सामाजिक सञ्जालमा एक महिला पात्रको नाम बारम्बार आइरहेको छ भने कलाकारहरूले शाहरुखको न्यायको लागि माग गरिरहेका छन्। मंगलबार नायिका सृष्टि श्रेष्ठले इन्स्टाग्राममा शाहरुखको एउटा तस्बिर पोस्ट गर्दै सत्य र न्यायको जित हुन्छ भनेर लेखेकी थिइन्। यस्तैमा बिहिबार इन्स्टाग्राम स्टोरीमा एक स्टाटस लेख्दै नायिका तथा मिस नेपाल मलिना जोशीले शाहरुखको आत्महत्या प्रकरणको उचित छानबिनको माग गरेकी छन्। उनले 9 वटा प्रश्न गर्दै लेखेकी छिन्, उसलाई के हुन सक्थ्यो र के कारणले ऊ यो निर्णय लिन बाध्य भयो, उसको अन्तिम दिनमा उसँग को थिए, के भएको थियो, अन्तिम कुराकानीमा उसको अन्तिम कल कोसँग थियो, शाहरुखले आफ्ना नजिकका महिला साथीहरूसँगको सम्बन्ध किन तोड्यो, के उमाथि नराम्रो व्यवहार भएको थियो, के उमाथि दुर्व्यवहार भएको थियो, के उसलाई अपमानित गरिएको थियो भन्दै उनले प्रश्न गरेकी छिन्। उनले उचित छानबिनको माग गर्दै भएको के हो सबैले जान्न पाउनु पर्ने उल्लेख गरेकी छिन्। उनको यो पोस्ट नायिका स्वस्तिमा खड्काले पनि सेयर गरेकी छिन्।